सुनौलो भविष्य को सपना देख्दै काठमाडौंमा आन्दोलनमा उत्रिएका विद्यार्थीहरूमाथि प्रहरीको दमन, दिन दहाडै प्रहरी द्वारा विद्यार्थीको हत्या गरियो, बालकुमारी घटनामा सरकारको लापरवाही देखिएको भन्दै प्रमुख दलहरूद्वारा सरकारको विरोध। बालकुमारी घटना बारे सरकारले भन्यो, जे भयो यो एकदमै गलत भएको छ, तर मन्त्रीको गाडी जलाइनु चाहिँ अराजकता भएको सरकारको तर्क। बालकुमारी घटनाको छानबिन गर्न गृह मन्त्रालयले गठन गर्यो समिति। मन्त्रीको गाडीमा आगजनी गरेपछि स्थितिलाई नियन्त्रणमा लिन खोज्दा दुई जनाको ज्यान गयो भन्दै ललितपुर प्रहरीको स्पष्टीकरण। 81 प्रहरी विरुद्ध ढुङ्गामुडा भएको प्रहरीको आरोप। डीएसपी लगायत 7 जना घाइते, 73 जना पक्राउ परेको जानकारी। एक जनाको गोली लागेर मृत्यु भएको हो, अर्काको भागदौडमा मृत्यु भएको प्रहरीको स्पष्टीकरण। बालकुमारी घटनालाई लिएर अनेरासो बियो बन्यो आन्दोलित सरकार विरुद्ध नाराबाजी। घरको जिम्मेवारी आफैको काँधमा आएपछि ऋणको बोझ उतार्न कोरिया जाने प्रयासमा रहेका सुजन काठमाडौँको सडकमै अस्ताउन पुगे। यो राज्यले गरेको हत्या भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। बालकुमारी घटनाबारे एमाले भन्यो, बल प्रयोग समस्याको समाधान हुन सक्दैन, निष्पक्ष छानबिन गर्न आग्रह। बेरोजगार युवालाई सरकारले स्वयंता गुमाई गोली प्रहार गरेर हत्या गरेको राप्रपाको आरोप। बेरोजगार युवालाई गोली प्रहार गर्नु चिन्ताको विषय भएको लिङ्गदेनको तर्क। बालकुमारी घटनामा म र मेरो मन्त्रालयको कुनै सम्बन्ध रहेको छैन भन्दै मन्त्री जुवालाको स्पष्टीकरण। काठमाडौँको एयरपोर्ट बनाउनु र 90 वर्षकी आमालाई लिपस्टिक पाउडर लगाएर राम्ररी बनाउनु उस्तै रहेको छ। काठमाडौँ विमानस्थलको अब विकल्प खोज्नु पर्ने पर्यटन मन्त्री सुदन किराँतीको तर्क। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको योजना बनाउनेलाई कारवाही गर्नुपर्छ भन्दै राजकिशोर यादवको टिप्पणी। सरकारको काम सन्तोषजनक नरहेको एकीकृत समाजवादीको निष्कर्ष। प्रचण्डलाई फेरि अर्को धक्का। जनयुद्ध दिवसको विधा सर्वोच्चद्वारा बदर गरियो। अर्थतन्त्रमा यति बेला सोचेको भन्दा बढी सुधार हुँदै गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। गौशाला 26 नाबालिग नभएको ठहर निस्कियो। सन्दीप लामिछानेलाई पुष 25 गते सजाय तोकिने। गौशाला 26 को नाजुक आर्थिक अवस्थाको फाइदा उठाएर सन्दीप लामिछानेले करणी गरेको लाग्यो आरोप। गौशाला 26 बालिक रहेको ठहर गरियो, तर सन्दीप लामिछानेले सहमति बिना नै सम्बन्ध राखेको अदालतको निष्कर्ष। सन्दीप लामिछानेलाई अब 7-10 वर्षसम्म कैद सजाय हुन सक्ने। माघको पहिलो साता भित्रै मेलम्चीको पानी काठमाडौँमा पुग्ने खाने पानी मन्त्री यादवको प्रतिबद्धता। भारतबाट नेपाल आउने विषाक्त खाद्य वस्तुलाई पूर्ण रूपमा रोक लगाउनु पर्ने सभापति राणाको जिकिर। महानगरमा बनाउनु पर्ने सांस्कृतिक सम्पदा 2 वर्ष भित्र बनाइसक्ने मेयर चिरीबाबु महर्जनको दावी। पर्यटकीय शहर पोखरामा पुनः प्यारा ग्लाइडिङ सञ्चालन गर्न दिने क्यानको निर्णय। राजधानीबाट बहुमूल्य मुगाका माला सहितको सामान चोरीमा संलग्न 5 जना परे प्रहरीको फन्दामा। र कैलालीको लम्कीमा कालो पत्र गरेको 6 दिनमै घाँस उम्रिएपछि ठेकेदारले लापरवाही गरेको स्थानीयको आरोप। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 पुष महिनाको 14 गते शनिबार, यसपछिसम्म 2023 डिसेम्बर 30 तारिक, यसै गरी आज पुष कृष्ण तृतीया तिथि पनि रहेको छ। दर्शक महानुभाव सदाजी आज पनि उपस्थित भएका छौ। विशेष गरी देश तथा विदेशमा घटेका घटना, बालकुमारी घटनाको पछिल्लो अपडेट, क्रिकेटर सन्दीप लामिछानेको अबको यात्रा के कस्तो रहनेछ त यस बारेमा जानकारी दिनेछौ। राजनीति खबर, विभिन्न नेताहरूको तर्क लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौ। दर्शक महानुभाव, हामी प्रति कुनै प्रतिक्रिया रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचारको दैलो उघारौ। मन्त्री ज्वालाको गाडी जलाइनु, अराजकता भएको बालकुमारी घटना प्रति सरकारको प्रतिक्रियाको प्रसङ्गबाट। सरकारले शुक्रबार दिउँसो ललितपुरको बालकुमारीमा भएको घटना प्रति दुःख व्यक्त गरेको छ। शुक्रबार सरकारकी प्रवक्ता तथा संचार मन्त्री रेखा शर्माले घटना हुनु अत्यन्तै दुःखद भएको बताएकी हुन्। कोरिया भाषा परीक्षाको आवेदन दिन नपाएको भन्दै आक्रोशित युवाले शुक्रबार बिहान बालकुमारी क्षेत्रमा प्रदर्शन गर्दै भौतिक योजना तथा यातायात मन्त्रीको गाडी जलाएका थिए। त्यसपछि आक्रोशित युवाले बालकुमारी क्षेत्रमा प्रदर्शन गरेका थिए। बालकुमारी क्षेत्रमा प्रदर्शनले उग्र
रूप लिएपछि घाइते भएका दुईजना युवाको उपचारकै क्रममा ज्यान गइसकेको छ। मन्त्री रेखा शर्माले बालकुमारीमा मन्त्रीको गाडी जलाइनु अराजकता भएको टिप्पणी गरेकी छिन्। मन्त्री परिषदले गरेका निर्णयहरू सार्वजनिक गर्न आयोजित कार्यक्रममा बोल्दै मन्त्री शर्माले बालकुमारी स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी आन्दोलनकारीहरूबाट जलाइनु अराजकता भएको टिप्पणी गरेकी छिन्। उनले घटनामा मानिसको मृत्यु समेत भएको उल्लेख गर्दै त्यसप्रति दुःख प्रकट गरेकी हुन्। तर जे घटना भयो त्यो अत्यन्तै गलत भयो, त्यो दुःखद भयो, त्यस्तो गर्न हुँदैन उनको भनाई रहेको छ। आफ्ना असन्तुष्टिहरू, आफ्ना कुराहरू, आफ्ना विषयहरू शान्तिपूर्वक राख्न पाउने अधिकार सबैलाई रहेको छ, त्यो राख्नु पर्छ। सरकार प्रति असन्तुष्टि व्यक्त गर्न पाइन्छ, तर त्यसको पनि आफ्नै तरिका रहेको हुन्छ। जुन ढंगले यो घटना घटाइयो यसमा दुःख व्यक्त गर्न चाहन्छु। यो अराजकता रहेको छ, अराजकता फैलाउने काम कसैले पनि गर्न हुँदैन, यो एकदमै गलत भएको छ। उनले सो घटनाको सम्बन्धमा सम्बन्धित निकायले आवश्यक पहल कदम लिने पनि प्रतिबद्धता गरेकी छिन्। बालकुमारी प्रदर्शनको क्रममा दुईजनाको मृत्यु भएको विषयमा छानबिन गर्न गृह मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको छ। शुक्रबार प्रहरी नायब महानिरीक्षक लाममणि आचार्यको समेत जगत्तमा समिति गठन गरिएको छ। समितिमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक बासु सिग्देल रहेका छन्। उनीहरूलाई 7 दिनभित्र घटनाको छानबिन गरी प्रतिवेदन बुझाउन भनिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले स्थितिलाई नियन्त्रणमा लिने क्रममा बल प्रयोग गर्दा दुईजनाको ज्यान गएको निष्कर्ष निकालेको छ। शुक्रबार साँझ परिसरका प्रवक्ता एसपी नवराज कार्कीले घटनाबारे विज्ञप्ति जारी गर्दै आक्रोशित भीड़लाई नियन्त्रणमा लिन बल प्रयोग गर्दा दुईजनाको ज्यान गएको जानकारी दिएको छ। ज्यान गुमाउनेमा अछाम चौरपाटी गाउँपालिका 1 बस्ने 21 वर्षीय वीरेन्द्र शाह र दैलेख महाबु गाउँपालिका 6 घर भई हाल भक्तपुर बस्ने 23 वर्षीय सुजन रावत रहेका छन्। एसपी कार्कीका अनुसार शुक्रबार बिहान 8 बजेदेखि नै ललितपुर महानगरपालिका 8 बालकुमारी स्थित ईपीएस कार्यालय अगाडि रोजगारी अनुमति प्रणाली ईपीएस परीक्षामा सहभागिताको विषयलाई लिएर 2500 देखि 3000 जना भेला भएका थिए। बिहानै भेला भएपछि प्रहरी कार्यालयमा केन्द्रित भएको थियो। उच्च अदालतमा पनि सुनवाई हुँदै थियो, त्यहाँ पनि केही मानिसहरू भेला भएका थिए। हामीले त्यहाँ पनि प्रहरी खटाएका थियौं, एसपी कार्कीको भनाई रहेको छ। त्यसै क्रममा ईपीएस कार्यालय बाहिर परीक्षार्थीहरूले सुरक्षामा खटिएका प्रहरीमाथि बल प्रयोग गरेको पनि आरोप लगाइएको छ। प्रहरीमाथि ढुङ्गामुडा गर्दा डीएसपी सहित 4 जना घाइते भएको पनि जानकारी प्राप्त भएको छ। प्रहरी घाइते भएपछि भीड़लाई तितर भितर पार्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको पनि एसपी कार्कीको भनाई रहेको छ। कार्यालय बाहिर अश्रु ग्यास प्रहार गरेपछि उनीहरू सड़कमा आइपुगेका हुन्। त्यहाँ आक्रोशित भएर निस्किएको भीड़ले मन्त्रीज्यूको गाड़ी फेला पारेका हुन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वाला चढेको 2 झ 58 61 नम्बरको गाडी रोकेर टायरमा ढुङ्गाको ओट लगाएको पाइएको थियो। त्यसपछि हावा फुस्काएर गाडी तोडफोड र आगजनी गरेको प्रहरीको भनाई रहेको छ। विशिष्ट व्यक्तिको सुरक्षा र थप क्षति हुनबाट जोगाउन स्थितिलाई नियन्त्रणमा लिन खोज्दा प्रहरीले भीड़लाई सम्झाउन समेत खोजेको प्रहरीले विज्ञप्तिमा भनेको छ। सामान्य बल प्रयोग गर्दा स्थिति नियन्त्रण भन्दा बाहिर गएपछि प्रहरीले गोली चलाएको एसपी कार्कीको भनाई रहेको छ। वीरेन्द्रको तिघ्रामा गोली लागेको थियो, उनको पाटन अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको छ। सोही स्थानमा भागदौड़को क्रममा सुजन घाइते भएको प्रहरीको भनाई रहेको छ। उनको इमाडोल स्थित किष्ट अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको छ। यस घटनापछि प्रहरीले अनुसन्धानको लागि 73 जनालाई नियन्त्रणमा लिएको पनि जानकारी प्राप्त भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्र बिहुले सरकार विरुद्ध प्रदर्शन गरेको छ। हिजो साँझ आरआर क्याम्पस अगाडि सरकारको रवैया गलत भएको भन्दै प्रदर्शन गरेको छ। प्रदर्शनमा उत्रिएका अनि राष्ट्र बिहुका नेता तथा कार्यकर्ताहरूले सरकारको आलोचनामा लेखिएका ब्यानर प्रदर्शन गरेका थिए। घरको ऋण शिरमा बोकेर विदेशको सपना देख्दै काठमाडौँ गएका दैलेख महाबु गाउँपालिकाका 23 वर्षीय सुजन राउतको ललितपुरको बालकुमारी घटनामा सदाको लागि अस्ताएका छन्। उनको ललितपुरको किष्ट अस्पतालमा उपचारकै क्रममा निधन भयो। हिजो बालकुमारीमा भएको प्रदर्शनमा उनी पनि सहभागी हुन पुगेका थिए, तर उनको प्रहरीको लाठी लागेर मृत्यु भएको छ। उनी दैलेख जिल्ला महाबु गाउँपालिका 6 रानीबनका बुवा भक्त बहादुर राउत र आमा नन्दकुमारी कटुवाल राउतका जेठा छोरा
गर्दा रहेका छन्। उनी दुई महिनादेखि काठमाडौँ बसेर ईपीएस परीक्षाको तयारी गरिरहेका थिए। गत वर्ष मात्रै बाबुको ब्रेन ट्युमरको कारण मृत्यु भएपछि सुजनमाथि घर चलाउने दायित्व थपिएको थियो। एक वर्ष अगाडि उनका बाबु भक्तबहादुर राउतको ब्रेन ट्युमरको कारण मृत्यु भएको थियो। केही वर्ष अगाडि दैलेख बजारमा भाँडा व्यवसाय गर्दै आएका राउत परिवारको व्यवसाय राम्रो चलेको थियो। राउत उद्योग वाणिज्य संघ दैलेखको उपाध्यक्ष समेत भएका थिए। उनी दैलेख बजारमा एक सफल व्यवसायीको रूपमा परिचित रहेका थिए। पछि उनलाई ब्रेन ट्युमरको समस्या भयो। बिरामीबाट थलिएका राउतको व्यवसाय पनि थलिँदै गयो। उपचारको लागि भएको सबै सम्पत्ति पनि सकियो। उनलाई बचाउनको लागि उनका परिवार र आफन्तले जति प्रयास गरे पनि उनलाई बचाउन सकेनन्। उनी गत वर्षको मक्सिर 11 गते उपचारकै क्रममा ज्यान गुमाउन पुगे। बुवाले गरिरहेको व्यवसाय चौपटमा परेको थियो। बुवाको निधनको कारण घरमा सुजनमाथि आर्थिक भार परेको थियो। त्यही कारणले पनि उनी रोजगारीको लागि कोरिया जाने तयारीमा रहेका थिए। अन्तत उनी कोरिया जान पाएनन्। घरमा छोराको भविष्यको सपना देखिरहेकी सुजनकी विधुवा आमाका सपना चकनाचुर भएका छन्। आमालाई थप जिम्मेवारीको भारी बोकाएर सदाको लागि उनी विदा भएर गएका छन्। सुजनको मृत्युको खबरले कर्णाली सहित महाबु गाउँपालिकाको रानीबन गाउँ यति बेला स्तब्ध बनेको छ। सुजनको घरमा आमा र एक भाइ रहेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालकुमारीमा भएको घटनाले गृह मन्त्रालयको अक्षमता फेरि एकपटक उदाङ्गो भएको टिप्पणी गरेका छन्। हिजो भएको घटनाको दोष अहिलेका सत्तामा भएका सबैले लिनुपर्ने उनको भनाई रहेको छ। उनले फेसबुकमा लेखेका छन्, दुई होनहार युवा देश छाड्न खोज्दै थिए, संसार छाड्न पर्ने बनाइदिए। यो राज्यले गरेको हत्या हो, जुन राज्यका गृह मन्त्री सर्वहारा वर्गको नारा लगाउँदै त्यो पदमा पुगेका हुन्। आज भएको घटनाको दोष अहिलेका सत्तामा भएका सबैले लिनुपर्छ। घटनापछि सामाजिक सञ्जालमा संवेदना लेख्न होडबाजी गर्ने सत्तामा भएका दलका नेताले समस्या समाधान गर्ने तर्फ पनि उत्तिकै हतार भएको भए यो घटना नघट्ने उनको बुझाइ रहेको छ। परिवार पाल्न भोकोपेट राजधानी आएर विदेश गई शरम बेच्ने सपना साँचेका युवाका समस्यामा सरकारको ध्यान आकर्षण पनि गराएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बल प्रयोग समस्याको समाधान नभएको बताएका छन्। बालकुमारी घटनामा होनहार दुईजना नवयुवकको ज्यान गयो, बल प्रयोग समस्याको समाधान हुँदै होइन। एमाले अध्यक्षले सामाजिक सञ्जालमा भनेका छन्, उनले समस्या समाधानमा अनुत्तरदायी रहने र आफ्नो कमजोरी लुकाउन बल प्रयोग गर्ने सरकारको शैली निन्दनीय रहेको समेत टिप्पणी गरेका छन्। उनले घटनाको तत्काल छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्दै भनेका छन्, ज्यान गुमाउने युवा प्रति भावपूर्ण श्रद्धाञ्जली र परिवार जनमा गहिरो संवेदना अब यस्तो कहिल्यै पनि नहोस्। ग्वारको स्थित ईपीएस कोरिया शाखामा शुक्रबार विरोध प्रदर्शन गर्न पुगेका दैलेखका सुजन राउत र डोटीका वीरेन्द्र शाहको प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले बालकुमारी क्षेत्रमा आन्दोलनमा उत्रिएका युवाहरूलाई लक्षित प्रशासनको दमन र गोली प्रहार घटना आपत्तिजनक भएको बताएको छ। रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले घटनाको सत्य तथ्य छानबिन गर्न सरकारसँग माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, बालकुमारी क्षेत्रमा आन्दोलनमा उत्रिएका युवाहरू लक्षित प्रशासनको दमन र गोली प्रहारको घटना दुखद आपत्तिजनक र दुर्भाग्यपूर्ण रहेको छ। स्वदेशमा गरी खान पाउने बाथरूम नपाएका बेरोजगार युवालाई सरकारले संहिता गुमाई गोली प्रहार गरेर हत्या गर्नु गम्भीर चिन्ताको विषय भएको रापरपाको निष्कर्ष रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बालकुमारी घटनामा आफ्नो मन्त्रालय र आफ्नो कुनै सम्बन्ध नरहेको बताएका छन्। शुक्रबार बालकुमारीमा कोरिया जानको लागि रोजगारी अनुमति प्रणाली ईपीएस परीक्षा दिन नपाएपछि प्रदर्शनमा उत्रिएका युवाहरूले सड़क अवरुद्ध पार्दै सवारी साधनमा आगजनी गरेका थिए। मन्त्री ज्वाला भने, आफू पार्टीको केन्द्रीय कमिटी बैठकबाट आएको र आफूलाई छोडेर गाड़ी फर्किएपछि बाटोमा जलाइएको मात्रै जानकारी रहेको बताएका छन्। पार्टीको बैठक सकिएपछि संचार कर्मीहरूसँग बालकुमारी घटनाबारे जानकारी दिँदै उनले बालकुमारी क्षेत्रमा भएको घटनाबारे दुःख व्यक्त गर्दै घटनाको सम्बन्धमा आफूलाई जानकारी नरहेको बताएका छन्। उनले घटनासँग आफू र आफ्नो मन्त्रालयको कुनै सरोकार नरहेको पनि दावी गरेका छन्। गाडीमा आगजनी गर्नुपर्ने कुनै कारण नभएको पनि मन्त्री ज्वालाको भनाई रहेको छ।
संस्कृति पर्यटन तथा नागरिक उडेन मन्त्री सुदन किराँतीले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थप लगानी गरेर कुनै पनि परिणाम दिन नसकिने दावी गरेका छन्। अब काठमाडौँको एयरपोर्ट बनाउनु र 90 वर्षकी आमालाई लिपस्टिक पाउडर लगाएर राम्री बनाउनु उस्तै रहेको छ किराँतीको भनाइ रहेको छ। त्यसकारण यसको विकल्प हामीले खोज्नै पर्छ र यसको विकल्प भनेको निजगढ विमानस्थल नै रहेको छ। उनले पोखरा निजगढ भैरवा र काठमाडौँको विमानस्थललाई पीपीपी मोडलमा लाने गरी प्रक्रिया अगाडि बढाइएको बताएका छन्। मन्त्री किराँतीले युरोपियन युनियनले नेपाललाई कालो सूचीमा राख्नको कारण 12 बुँदामा लेखेर पठाएको भन्दै सो बुँदा सच्याइमा कालो सूचीबाट हटाउने बताएका छन्। उनले सो 12 बुँदा अनुरूप सच्याउन कार्यान्वयनको चरणमा अगाडि बढेको पनि जिकिर गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादवले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको योजना बनाउनेलाई कारवाही गर्नुपर्ने बताएका छन्। शुक्रबार नेपाल नागरिक उडेन प्राधिकरणको 25औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सभापति यादवले यस्तो बताएका छन्। उनले अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा कुनै दीर्घकालीन योजना बिना विमानस्थलमा अरबौंको लगानी गराउनेलाई कारवाही गर्न आवश्यक भएको बताएका छन्। उनले बिना योजना विमानस्थलमा अरबौं लगानी गराउनेहरू विमानस्थल चलेन भनेर उम्कन नपाउने उनको जिकिर रहेको छ। सभापति यादवले योजना बनाउने सबैजना दोषीको भागीदार हुनुपर्ने बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्तो दीर्घकालीन परियोजना हचुवाको भरमा बनाउनुको पछाडि स्वार्थ रहेको भन्दै समितिले अध्ययन गर्ने बताएका छन्। उनले पोखरा विमानस्थलको सम्पूर्ण फाइलहरू समितिले मगाएको भन्दै फाइलहरूको यथार्थ छानबिन गरी दोषीलाई कारवाही गरिने जानकारी दिएका छन्। उनले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले समेत बिजनेस गर्न नसकेको बताएका छन्। उनले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई देखाएर निजगढ विमानस्थल बनाउन नदिने खेल भइरहेको आरोप लगाएका छन्। उनले विकास विरोधी र मधेस विरोधी चिन्तन भएकाहरू काठमाडौँको 5 तारे होटेलमा बसेर निजगढ विमानस्थल बनाउन नहुने बहस भइरहेको आरोप पनि लगाएका छन्। नेकपा एकीकृत समाजवादीले सरकारको काम कारवाही प्रति असन्तुष्टि जनाएको छ। ललितपुरमा शुक्रबार सम्पन्न पार्टीको केन्द्रीय कार्य समिति बैठकले सरकारको काम कारवाही सन्तोषजनक नरहेको निष्कर्ष निकालेको छ। बैठकले परिणाममुखी कार्य गर्न पनि सरकारलाई अग्रसर हुन आग्रह समेत गरेको छ। प्रवक्ता जगन्नाथ खतिवडाले बैठकले सरकारलाई देश र जनताको पक्षमा परिणाममुखी काम गर्नको लागि अग्रसर हुन आग्रह गरेको बताएका छन्। बैठकले सहकारी क्षेत्रमा देखिएको गैर कानूनी कार्यमा संलग्न व्यक्ति तथा संस्थाहरूलाई कानूनी कारवाही गर्न समेत माग गरेको छ। उनले सहकारी संस्थाले अधिकारको दुरुपयोग गरेको र बचतकर्ताको निक्षेपको अपचलन गरी जनताको ठूलो धनराशि आर्थिक तथा वित्तीय अपराध गरेकोमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। बैठकले पार्टीको विधानमाथि छलफल गर्दै सुझावहरू संकलन गरेको र ती सुझाव सहितको विधान आगामी केन्द्रीय परिषद बैठकमा प्रस्तुत गरिने उनले बताएका छन्। एकीकृत समाजवादीले विधानलाई अन्तिम रूप दिन आगामी 14 र 15 गते केन्द्रीय परिषद बैठक पनि बोलाएको छ। सर्वोच्च अदालतले फागुन 1 गतेलाई जनयुद्ध दिवसको बिदा दिने निर्णय बदर गरेको छ। शुक्रबार सर्वोच्चका न्यायाधीश द्वै आनन्द मोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने सरकारको निर्णय उत्प्रेषण आदेशद्वारा बदर गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गत वर्ष फागुन 1 गतेलाई जनयुद्ध शुरू भएको दिनको सम्झनामा सार्वजनिक बिदा दिने र राष्ट्रिय पर्वको रूपमा मनाउने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध रामेछापका ज्ञानेन्द्र राज आरन र कल्याण बुढाथोकीले सर्वोच्चमा रिट हालेका थिए। रिट निवेदकले माओवादीले युद्ध थालेको दिनलाई राष्ट्रिय दिवस मनाउँदा उनीहरूबाट मारिएका हजारौं द्वन्द पीड़ित र तिनका परिवारमाथि अन्याय हुने जिकिर गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रमा सोचेको भन्दा बढी सुधार हुँदै गएको बताएका छन्। दोलखाको सदरमुकाम चरीकोटमा वृहत दोलखा महोत्सवको उद्घाटन गर्दै प्रचण्डले रेमिट्यान्स 30% वृद्धि भएको उल्लेख गर्दै अर्थतन्त्र लयमा फर्केको दावी गरेका छन्। कार्यभार सम्हाल्दा भयानक संकट उन्मुख रहेको अर्थतन्त्र बताउँदै त्यसको ठिक 1 वर्षपछि लयमा फर्काउन सरकार सफल भएको प्रचण्डले जानकारी दिएका छन्। 3 महिनालाई पनि नपुग्ने विदेशी
मुद्रा संचिति दर अहिले 13-14 महिनालाई पुग्ने गरी वृद्धि भएको दाहालको भनाई रहेको छ। अर्को प्रसंगमा प्रचण्डले आफू दर खुट्टा टेकेर नै प्रधानमन्त्री भएको उल्लेख गर्दै दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 9 को डाङडुङ्गे डाँडामा फिल्म सिटी निर्माण कार्य अब अगाडि बढाउने प्रतिबद्धता गरेका छन्। उनले मुलुकको आर्थिक उन्नतिको लागि छिमेकी मुलुक चीन र भारतसँग जोड्ने सबैभन्दा नजिकको दूरीमा दोलखा पर्ने हुँदा तामाकोशी करिडोर निर्माणलाई तीव्रता दिनुको साथै पर्यटन मन्त्री राजमार्ग निर्माणमा पनि सरकारले पहल थाल्ने बताएका छन्। काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार अभियोगमा दोषी ठहर गरेको छ। लामिछानेलाई सजाय निर्धारणको लागि भने पुस 25 गते पेशी तोकिएको छ। न्यायाधीश शिशिराज ढकालको एकल इजलासले क्रिकेटर लामिछानेलाई दोषी ठहर गरेको छ। काठमाडौँदेखि नगरकोट गई फेरि काठमाडौँ फर्किएर काठमाडौँको होटेल इनमा एकै कोठामा बसेको र करणी भएको देखिएको अदालतको आदेशमा उल्लेख रहेको छ। अदालतले पीड़ित भनिएकी गौशाला 26 भने नाबालिग नरहेको ठहर गरेको छ। विभिन्न कार्यालयमा देखिएको तथ्याङ्कबाट पीड़ित नाबालिग नरहेको अदालतले ठहर गरेको छ। पीड़ित गौशाला 26 क्रिकेटर लामिछाने विरुद्ध गत भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। प्रहरीले लामिछानेलाई 20 असोजमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी मुद्दा अगाडि बढाएको थियो। मुद्दाको थुनछेक बहसकै क्रममा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई पूर्वपक्षको लागि कारागार पठाउने निर्णय गरेको थियो। बाहिरबाट मुद्दा लड्न पाउने माग गर्दै लामिछाने जिल्ला अदालतको सो फैसला विरुद्ध उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। पछि उच्च अदालत पाटनले 20 धरौटीमा छाड्ने आदेश दिएको थियो। धरौटीमा रिहा भएपछि लामिछाने फेरि सर्वोच्च अदालत गएका थिए। धरौटी रकम धेरै लिएको र विदेश जान रोकेकाले त्यसको विरुद्धमा सर्वोच्च पुगेका थिए। पछि सर्वोच्च अदालतले लामिछानेलाई क्रिकेट खेल्न विदेश जान पाउने अनुमति दिएको थियो। त्यसपछि उनलाई अन्तर्राष्ट्रिय रूपमा क्रिकेट खेल्नको लागि विदेश जानको लागि सहज भएको थियो। पीड़ित गौशाला 26 परिवर्तित नामलाई क्रिकेटर सन्दीप लामिछानेले नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी गरेको देखिएको आरोप पनि लागेको छ। बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेको सजाय पुस 25 गते तोकिने भएको छ। जिल्ला अदालत काठमाडौँले सहमतिमा करणी भएको नदेखिएकाले सन्दीपले मुलुकी अपराध संहिता 2074 219(1)(2)(3)(ङ)(बमोजिम) कसुर गरेको ठहर गरेको छ। मुलुकी अपराध संहिता 2074 219(3)(ङ)मा 18 वा 18 भन्दा बढी उमेरकी महिलालाई सहमति बिना करणी गरेको थाहा भएदेखि 7-10 कैद सजाय हुने व्यवस्था रहेको छ। खानेपानी मन्त्री महेन्द्र राय यादवले निर्धारित समयमै मेलम्चीको पानी काठमाडौँमा पुग्ने बताएका छन्। शुक्रबार आयोजनाको मुहान स्थल अम्बाथानमा अवलोकनको लागि आएका मन्त्री यादवले माघको पहिलो साता नै पानी काठमाडौँ आइपुग्ने दावी गरेका छन्। मन्त्री यादवले द्रुत गतिमा काम भइरहेको र निर्धारित समयमा नै पानी काठमाडौँमा पुग्ने कुरामा ढुक्क हुन आग्रह गरेका छन्। पानी पठान्तरणको लागि अन्तिम तयारी भइरहेको भन्दै राजधानीवासीलाई पानी उपयोग गर्न पाउनेमा ढुक्क रहन गरेका छन्। अम्बाथान स्थित 9, 21, 17 गेट सफा गर्ने काम भइरहेको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पदम बहादुर कुमारले जानकारी दिएका छन्। उनले यही गतिमा काम भइरहने हो भने लक्ष्य अनुसार पानी काठमाडौँ पठाउन सकिने बताएका छन्। दैनिक 16 30 35 जना कामदारले काम गरिरहेको बताउँदै कुमारले सरकारको लक्ष्य अनुसार नै पानी पठाउने काम भइरहेको बताएका छन्। आयोजनाले क्षतिग्रस्त संरचना मर्मत पछि वर्षायाम सकिने बित्तिकै पुनः उपत्यकामा पानी वितरण गरिने जनाए पनि पुस लाग्दा समेत वितरण गर्न नसकेपछि यति बेला काठमाडौँमा विरोध भइरहेको छ। सरकारी निकायको ढिला सुस्तीको कारण 6 पनि पानी वितरण नभएपछि उपत्यकावासीले असन्तुष्टि जनाउँदै आएका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आरजू राणाले भारतबाट नेपाल भित्र नै विषाक्त एवं अस्वस्थकार खाद्यान्न वस्तुको कडाई गर्न आग्रह गरेकी छिन्। शुक्रबार सिंहदरबार स्थित समितिको हलमा केरा खेती तथा पशुपालन व्यवसाय तथा यसमा देखिएका समस्यामा केन्द्रित रहेर गरिएको छलफलमा सभापति राणाले दुई देश बीचको सीमा नाकामा कडाई गर्न आग्रह गरेकी हुन्। उनले त्यस्ता खाद्य वस्तु आयात गर्दा ध्यान दिन आग्रह गर्दै आयातमा कडाई गर्न जोड दिए हुन्। कृषि तथा पशुपन्छी मन्त्रालय किसानका प्रतिनिधिहरू सहितको बैठकमा बोल्दै सभापति राणाले जाँच पास बिना गरिएको आयातकै कारण नेपाली किसानको केरामा TR4 नामक घातक रोग देखिएको पनि बताएकी हुन्। उनले भारतका तरकारी तथा फलफूलमा लाग्ने रोग नेपालमा पनि भित्रने जोखिम भएकाले त्यसको लागि आयातमा नियन्त्रण गर्नुपर्ने बताएकी हुन्।
ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनले महानगर क्षेत्रमा बनाउनु पर्ने सांस्कृतिक सम्पदाहरूको निर्माण 2 वर्ष भित्रमा पूर्ण हुने दावी गरेका छन्। शुक्रबार ललितपुर 19 को सद्भाव मेला उद्घाटन गर्दै उनले यस्तो वाचा गरेका छन्। मेयर महर्जनले महानगर क्षेत्र भित्रमा बनाउनु पर्ने मठ मन्दिर शिवालय देवालयहरू अबको 2 वर्ष भित्र बनाएर सक्ने प्रतिबद्धता गरेका छन्। उनले महानगरलाई स्मार्ट सिटी बनाउने उद्देश्य अनुसार आफू अघि बढ़िरहेको पनि दावी गरेका छन्। उनले महानगरको नीति अन्तर्गत पोखरीहरू मास्न नदिने स्पष्ट पारेका छन्। उनले ललितपुर महानगरपालिकाले सम्पदाको क्षेत्रमा धेरै काम गरिसकेको र लगभग 140 वटा पार्टी पौवा बनाइसकेको दावी गरेका छन्। मेयर महर्जनले महानगर भित्रका कुनै पनि सार्वजनिक कुरा मास्न नदिने स्पष्ट पारेका छन्। नेपाल नागरिक उडेन प्राधिकरण क्यानले पोखरामा पुनः प्याराग्लाइडिङ सञ्चालन गर्न दिने निर्णय गरेको छ। प्राधिकरणले मान्द्रे ढुङ्गा क्षेत्रबाट उडान गर्न दिने निर्णय गरेको छ। नेपाल सरकारको नीति तथा नियम प्राधिकरणको नीति नियम अनुरूप उडान सुरक्षाको प्रत्याभूति हुने गरी उडान सुरक्षालाई उच्च प्राथमिकतामा राखेर उडान गर्न दिने निर्णय भएको प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणले मक्सिर 29 गतेदेखि उडानमा रोक, पाइलट र सञ्चालक बीच विवाद बढ्दै गएपछि प्राधिकरणले प्याराग्लाइडिङ उडानमा रोक लगाएको थियो। दुवै पक्ष बीच सहमति भएपछि पुनः उडान गर्न दिने निर्णय भएको जानकारी प्राप्त भएको छ। राजधानीको बालकुमारी स्थित एउटा घरबाट 24 लाख रुपियाँ भन्दा बढीको सामान चोरीमा संलग्न रहेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार काठमाडौँ महानगरपालिका 32 बालकुमारी स्थित देवी कृष्ण चौलगाईको डेरामा पुष 4 गते चोरी भएको थियो। कोही नभएको मौका छोपेर कोठाको पछाडि तर्फ रहेको भरेङबाट भित्र प्रवेश गरी चोरहरूले बहुमूल्य मुगाका माला, 2 तोला सुनको सिक्री लगायत गरी 24,84,000 रुपियाँ बराबर धनमाल चोरी गरेको प्रहरीको भनाई रहेको छ। अनुसन्धान पछि प्रहरीले चोरीमा संलग्न 5 जनालाई काठमाडौँ महानगरपालिका 8 गौरीघाटबाट पुष 12 गते पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा सर्लाही जिल्ला हरिवन नगरपालिका 1 का 19 वर्षीय आकाश थोकर, तमाङ झापा जिल्ला स्थित अर्जुन धारा गाउँपालिका 2 निवासी 51 वर्षीय खेम प्रसाद नेउपाने, सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिका 5 निवासी 37 वर्षीय राजकुमार थापा भन्ने लवन थापा रहेका छन्। यस्तै नुवाको जिल्लाको पञ्चकन्या गाउँपालिका 3 निवासी 43 वर्षीय रामबहादुर तमाङ र उदयपुर जिल्लाको डुम्रे गाउँपालिका 1 निवासी 40 वर्षीय कपिल तमाङ पनि पक्राउ परेका छन्। उनीहरूको साथबाट मुगाको माला 24 थान र मोबाइल 6 थान बरामद भएको प्रहरीको भनाई रहेको छ। पक्राउ परेका 5 जनालाई थप अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। कैलालीको लम्कीचुवा नगरपालिका स्थित 1 सडक कालोपत्रे गरेको, 6 दिन भित्रै घाँस उम्रिएको छ। निर्माण कम्पनीको बदमाशी र नगरपालिकाको व्यवस्थाको कारण अघि सडकमा कालोपत्रेको काम हुँदैछ भने पछि कालोपत्र माथि घाँस उम्रिन थालेको छ। लम्कीचुवा नगरपालिका 3 स्थित व्यवस्थित नगरमा कालोपत्र गरेको 6 दिनमै घाँस उम्रेपछि कालोपत्रेको काम कमसल भएको भन्दै स्थानीयहरू आक्रोशित भएका छन्। घरै अगाडिको सडक कालोपत्रे भएपछि स्थानीय हरि भण्डारी खुसी भएका थिए, तर उनको खुसी 6 दिनमै निराशामा बदलिएको छ। विकासको नाउँमा आँखामा छारो हाल्ने काम मात्रै भएको भन्दै भण्डारीले आक्रोश बोकेका छन्। नयाँ कालोपत्रेमा घाँस उम्रेको देखाउँदै भण्डारीले भने एकातिर कालोपत्रे गर्दैछ, अर्कोतिर घाँस उम्रिरहेको छ। यो अवस्थाले कालोपत्रे नै उक्किने होला, यस्तो कालोपत्रे कति दिन नै टिक्छ होला र आँखामा छारो हाल्ने काम मात्रै भएको छ। त्यस्तै अर्का स्थानीय खगेन्द्र प्रसाद बजगाईले नयाँ कालोपत्रे सडकमा घाँस उम्रेपछि र केही ठाउँमा बेसो ग्राबेल नै निस्कन थालेपछि ठेकेदार जनप्रतिनिधिलाई जानकारी गराएको तर कसैले सुनवाई नगरेको आरोप लगाएका छन्। काम समेत समयमा पूरा नगरेको ठेकेदारले ढिला गरेको काममा पनि बदमाशी गरेको स्थानीयको गुनासो रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।